हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो अहिले मेरो अगाडि छ लेमिनेसन मेसिन, डेली ब्रान्डको लेमिनेसन मेसिन छ होइन। यसमा चाहिँ एउटा प्रब्लम छ होइन। यसमा चाहिँ बिचमा चाहिँ केही कुराले चाहिँ त्यहाँ अड्केको छ र हामीले चाहिँ यो लेमिनेसन गर्दाखेरि एकदमै कुनाबाट लैजानुपर्ने हुन्छ। कुनाबाट लैजाँदा मात्रै त्यसले चाहिँ काम गर्छ। बिचबाट गयो भने बिचमै गएर अड्किन्छ होइन। बिचमा चाहिँ केही यो एकचोटि खसेर चाहिँ यो चाहिँ त्यस्तो प्रब्लम आएको छ होइन। त्यही भएर चाहिँ आज म तपाईँलाई चाहिँ यो खोलेर होइन भित्र के कुराले त्यस्तो समस्या आएको छ भनेर चाहिँ देखाउन लागिरहेको छु। यसलाई चाहिँ एकचोटि चाहिँ यसको ठ्याक्कै यसरी बेन्ड गर्नुहोस्। यो मेसिन चाहिँ एकदम चलेको मेसिन हो होइन, डेली मेसिन यो लेमिनेसनको लागि। यसको डिस्क्रिप्सन यही छ है। पावर यसको 410 वाटको छ होइन। आइटम नम्बर यो भयो, मोडल यति भयो सबै यहाँ दिएको छ होइन। सो 4वटा स्क्रु चाहिँ यहाँ छ है होइन। अर्को 4वटा फेरि यहाँ तल पनि छ होइन स्क्रु। आई होप यसमा चाहिँ छैन होला, ल्यापटपहरूमा चाहिँ यसमा पनि हुन्छ स्क्रु, बट सानो स्क्रु चाहिँ यहाँ पनि छ है होइन। 1 2 दुईवटा स्क्रु यहाँ छ अनि 4वटा यहाँ अनि अर्को 4वटा यहाँ छ है। स्टार्ट ठिक्क छ। यो भयो। यसको स्क्रु र यसको साइज हेरमै छ कतिको फरक छ है। पछि लाउने बेलामा चाहिँ हामीलाई कुनै कन्फ्युजन क्रिएट नहोस् होइन। र दुईवटा चाहिँ स्मल साइजको स्क्रु चाहिँ निकालेको छौँ होइन। बुढोले चाहिँ खसालेर चाहिँ यहीँनिर भाँचेर बाँध्दैछ है। साइडको बुढोले खसाल्दै थियो, यहाँनिर चाहिँ ठ्याक्कै यो परेछ है। यस भित्रको भाँचेको टुक्रा चाहिँ यहाँ अड्केछ है, यस्तरी अड्केछ। के चाहिँ भाँच्दियो अब ठ्याक्कै त्यो अड्केर चाहिँ यस्तो चिज अड्काइदिएछ। अनि त्यही भएर त्यहाँबाट यत्रो अड्केपछि त पेपरभित्र पस्ने कुरै भएन होइन। त्यही भएर चाहिँ यस्तो समस्या आइरहेको थियो। हामीले चाहिँ छेउबाट यहाँनिर अड्केको भएर यतातिरबाट गर्नु परिरहेको थियो कि यतातिरबाट यहाँ गर्दा अड्किन्छ होइन। त्यही भएर चाहिँ अब सजिलो हुन्छ कि। एकचोटि चाहिँ यसलाई चाहिँ अब अन गरेर हेरौँ त। पहिला चाहिँ यहाँ बिचमा अड्केको भएर चाहिँ छेउबाट लानु पर्थ्यो कि यसरी पेपर होइन। अब चाहिँ हामीले चाहिँ A4 छ है, A4 भन्ने यहीँबाट चाहिँ बिचबाट मजाले छिराउन सक्छौँ होइन। जहिले पनि अब यो छेउबाट थियो त यसरी यो च्यात्तिन्थ्यो कि पेपर चाहिँ, यो बाहिरको चाहिँ यो रेकर्ड फाइल चाहिँ जहिले पनि च्यात्तिन्थ्यो होइन। अझ भित्र ठ्याक्क बिचबाट छिराउनु मिल्छ। So guys, in this way you can repair your lamination machine. So thanks for watching.